안녕하세요 여러분들이 잘 지내세요 서비자나 선세 운운사 서비자나 선세 운운사 반에 아사건우 사사대 뭐 더블게 코리안 버스척 모험님 방도라 예삼로 유마코리안 바사 유튜브 채널마 필리핀 사글수 내년들 비디오로 업로드 거는 그럼마 아사분 더블게 디만트 럼 마악 운운사 저스마치 아미 네팔인 스튜디오 마치 뭐데 거바이고 컨피징 바이라이코 거티코나 부제타분이 더블게 제페리 구라 아사서 준제 컴페링 구라 그라머서 유크라 마치 아미 거기까지 쭉이빈 라이 को यानी कि सही आन्सर हामीले आन्न नसकेको अवस्था चाहिँ किन हो भन्ने कुरा पनि हामीले बुझ्दाखेरि चाहिँ यसको एउटै प्याटर्नमा क्वेशनहरू आउँदैनन् यसका एउटा कुरा मात्रै बुझेर हुँदैन यसमा जम्मा 8 वटा बुदालाई चाहिँ हामीले नियालेर हेर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ र यी सबै 8 वटा कुरालाई चाहिँ हामीले फेरि नियाल्दा नियाल्दै पनि कोही कुरा हामी मिस्टेक गर्न पुगिरहेका हुन्छौं त्यही भएर त्यस्ता कुरालाई चाहिँ हामीले चाहिँ नोट सहित राखेर बेलाबेला गरी गरी ती नोटहरूलाई चाहिँ दोराई दोराई हेरेर चाहिँ हामी फाइनल एग्जाममा चाहिँ बिल्कुल सही हुने तरिकाले र भोलिको दिनमा यस्तो क्वेशनहरू आयो भने चाहिँ कन्फ्युजन नहुने तरिकाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ दिनको लागि यो जुन मैले आज पढाउन आटेको छु एउटा होल तपाईको चाहिँ प्याकेज हो यो तपाईको चाहिँ थोरै मात्रै विषयवस्तुलाई नसमेटेर तपाई चाहिँ हुन सक्ने सम्भावित तपाईको चाहिँ जुन क्वेशनहरूमा आका र प्लस हुने जुन नति नियम छन् त्यो कुरालाई चाहिँ मैले समेटेर तपाईलाई आज भिडियो बनाइदिएको छु हुन त अलिकति लामो होला तर किनभने यो 8 वटा बुदालाई हामीले हेर्नु पर्ने छ र मैले सरसरी भन्नु भन्दा पनि तपाईलाई बुझाएर लान सके भने त्यो भन्दा ठूलो अरु तपाईलाई के हुन सक्छ र हो कि हैन त्यही भएर तपाईले चाहिँ यसलाई लामो भयो भन्नु भन्दा पनि यहाँबाट मैले धेरै कुरा बुझे कि बुझिन त्यसलाई चाहिँ मूल्यांकन गरेर नोट सहित अगाडि जानुस् र त्यो भएपछि चाहिँ तपाईले चाहिँ कतिको बुझ्नु भयो त्यसलाई पनि कमेन्ट गरेर चाहिँ मलाई पनि एउटा विश्वास मैले बुझाउन सके कि सकिन विद्यार्थीहरुलाई भन्ने कुरा चाहिँ मलाई पनि महसुस गराउनु होला भन्दै सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला र यो फ्राइडे हाम्रो बिहान 6 बजे एग्जाम पनि हुँदैछ त्यसको लागि पनि तपाईले तयारी गर्दै गर्नु होला हेरौं तपाईले चाहिँ यसपालीको जुन एग्जाम छ सबै हामीले चाहिँ सिप बिल्डिङ र तपाईको चाहिँ के हो त यो चाहिँ म्यानुफ्याक्चरिङलाई चाहिँ टार्गेट गरेर त्यहाँबाट आएका क्वेशनहरुलाई चाहिँ सोल्भिङ त्यो चाहिँ एउटा प्याटर्नमा चाहिँ पहिले तपाईलाई चाहिँ क्वेशन बनाइदिएको छु त्यो पनि एकचोटि ट्राई गर्नु होला भन्दै आजको हाम्रो जुन कम्पेयरिङ क्लास छ जसलाई गोर आशास भन्छौं त्यो गोर आशासमा चाहिँ आज हामी हेर्ने छौं यसलाई भित्रै देखि खेलाउने छौं र कतिखेर हामीले गोर आशा चलाउने र यसको प्रयोगहरु कति बेला गर्ने र यसलाई चाहिँ ठ्याक्कै यही नै लाग्छ भनेर कसरी पत्ता लाउने त्यसलाई चाहिँ आज म तपाईलाई सबै पॉइंट पॉइंटमा सिकाउने छु र त्यसैको आधारमा तपाईले नोट पनि बनाउनुस् हेर्ने मात्रै होइन नोट पनि बनाएर त्यसलाई तपाईले चाहिँ घरी घरी भिडियोमा नहेर आफ्नै नोटमा हेरि राख्नु भयो प्र्याक्टिस गर्नु भने चाहिँ सजिलो हुन्छ ठीक छ त्यसो भने आजको जुन हाम्रो क्लास छ जसमा चाहिँ हामी गोर आशा चलाई हेर्छौं गोर आशा चलाई हेर्दाखेरि नर्मली हामीले बुझ्नु पर्दाखेरि गो के हो त ए र हो र आशा चलाई हेर्दाखेरि हामी के हेर्छौं त यसलाई पनि ए र भन्छौं यानी कि हाम्रो नेपालीमा ए र भन्नु पर्यो भने हामी एउटै ए र मात्रै भन्छौं तर कोरियामा चाहिँ दुईटा ए र भएको कारणले गर्दाखेरि हामी झुकिन गएको र यो दुईटा ए र भएर पनि एउटै कुरा दुईटै कुरा मात्रै छैन जम्मा 8 वटा जम्मा कुरा छन् ती 8 वटा कुरामा फरक फरक किसिमले चाहिँ एउटा फरक फरक नियमले चाहिँ कुन लाग्ने के लाग्ने भनेर केलाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि ती सबै बुदागत रूपमा चाहिँ हामीले जान्यौं भने मात्र कन्फर्म हामीले चाहिँ यही हुन्छ भन्न हामीले चाहिँ स्योर भएर चाहिँ आन्सर लाउन सक्छौं र ती सबै कुरालाई सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ हेर्नु पर्छ र बुझ्नु पर्ने हुन्छ जसमा हेर्नुस् त यो गोर हामी चाहिँ ए र भन्नु साथसाथै एला हामीले अनि पनि भन्न सक्छौं त्यही भएर मैले त्यहाँ तपाईलाई अनि पनि राखेको किन अनि पनि भन्न सक्छौं भने यो तपाईको चाहिँ खुरीगो भनेर पढ्नु भएको छ नि कसैले चाहिँ एला र पनि भन्नुहुन्छ यो खुरीगोलाई तर मैले चाहिँ अनि नै भन्न रुचाउँछु किनभने एउटा काम सकेर अर्को काम गरेको अवस्थामा हामीले बोल्ने कुरा हो यो त्यही भएर हेर्नुस् है यो अनि किन भन्छौं भने खुरीगोकै छोटो रूप हो गो यदि कुरा तपाईलाई थाहा छ कि थाहा छैन यदि थाहा छैन भने यसलाई अब चाहिँ तपाईले बुझ्नु पर्यो वा थाहा छ भने इट्स ओके के पनि छैन यदि तपाई चाहिँ गो भन्नुहुन्छ भने खुरीगोको छोटो रूप गो भन्न पनि पाइन्छ यसलाई हामीले ए र भन्नु साथसाथै कोही कोहीला यही गोलाई अनि पनि भन्न मिल्छ किनभने जसरी खुरीगोले र गोले एउटै प्याटर्नको वाक्य दुईटा वाक्य जोड्ने काम गर्छ नि त त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ छोटकरी रूप पनि भन्न मिल्छ र अर्को असास छ यसलाई हामीले कोही कोहीला त्यसैले पनि भन्न मिल्छ किनभने यो असास भनेको चाहिँ खुरेस हुन्छ नि जुन खुरेसको एउटा तपाईको छोटो रूपको रूपमा पनि हामीले चाहिँ यसलाई लिन सक्छौं त्यही भएर असास र खुरेसले एउटै किसिमका अर्थ दिने दुई वाक्य चाहिँ जोड्ने काम गर्छ
अब हामीले बुझ्न त बुझौं यसलाई यो के हो भनेर भने यसलाई अझै हामीले हेर्दाखेरि चाहिँ थ्योरीमा लिएर छु मैले यी दुवैले दुई वाक्य जोड्ने काम गर्छ जसको अर्थ दुवैको एर हुन्छ त्यसो है यस्तो भए पनि यी दुवैको प्रयोग मा चाहिँ हामीले के कुरालाई ध्यान दिनुपर्ने नै हुन्छ जुन यस प्रकारका छन् भनेको छ अब यो जुन मैले यहाँ देखाएको छु यो चाहिँ तपाईलाई चाहिँ एक नम्बर दुईमा जुन छ त्यो चाहिँ होइन मैले तपाईलाई चाहिँ यहाँ यो वाक्यमा गोर आशा आशालाई नै छुटाउनु पर्यो भने मेन आधार चाहिँ के छ त्यो मेन आधारमा बाँध दिएर चाहिँ हामीले अरु जुन भागलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ त्यही भएर सबैभन्दा फर्स्ट मेन भाग जुन चाहिँ हामीले चाहिँ दुईवटा वाक्य जोड्ने क्रममा कस्तो वाक्य मात्रै जोड्छ यानि कि हामीले बुझ्नु पर्ने जहाँ गो लाग्छ त्यहाँ असासा लाग्दैन जहाँ असासा लाग्छ त्यहाँ गो लाग्दैन यदि लागिहाल्यो भने पनि अर्थ फरक फरक जान्छ हो त्यही भएर हामीले चाहिँ यदि गो नै भनेर कसरी स्योर भएर लाउने असासा नै भयो भनेर कसरी स्योर लाउने त त्यो चाहिँ एउटा मेन आधार फर्स्ट आधार भन्नेको चाहिँ आज म तपाईँलाई यहाँ छुटाउन आँटेको छु त्यसलाई हेरौँ ठिक छ ओके त्यसो भने अब हामीले बुझ्दाखेरि गो र असासाले दुइटै वाक्य जोडे तापनि हामीले बुझ्नुपर्ने कुरा यदि तपाईँले चाहिँ त्यो दुइटा वाक्यबीच जोड्ने क्रममा त्यो वाक्यबीचमा हुनु नै पर्ने अवस्था चाहिँ के हो भने त्यो वाक्यबीचमा सम्बन्ध छ कि छैन सम्बन्ध छ वा छैन त्यो कुरा चाहिँ तपाईँले केलाउनु पर्ने हुन्छ यदि तपाईँले सम्बन्ध छ भने सम्बन्ध छ दुईटा वाक्यबीच सम्बन्ध वा कारण र नतिजा भनौँ न अथवा त्यसलाई सम्बन्धै भनौँ ल सम्बन्ध छ भने चाहिँ जहिले पनि हामीले असासलाई प्रयोग गर्नुपर्छ याद गरिराख्नुहोस् है सम्बन्ध छ भने असासलाई प्रयोग गर्नुपर्छ तर यदि तपाईँको त्यो दुईवटा वाक्यबीच सम्बन्ध छैन यानि कि कारण र नतिजा छैन यानि कि सम्बन्ध छैन वा पालै पालो दुईवटा काम गरेको छ अथवा हामीले मेन कुरा बुझ्नुहोस् सम्बन्ध छैन भने हामीले जहिले पनि फेरि गो लाउनुपर्छ भनेपछि हामीले ध्यान दिनुपर्ने कुरा दुईवटा वाक्य त जोड्छ तर दुईवटा वाक्य जोड्दा पनि जस्तो सोझै वाक्य चाहिँ जोड्ने होइन दुईवटा वाक्यबीच सम्बन्ध छ वा छैन सम्बन्ध छ भने असासा सम्बन्ध छैन भने गो तर अब यसरी यहाँ हेर्दैमा वाक्यमा सम्बन्ध छ कि छैन भनेर पनि पत्ता लाउनु पऱ्यो नि त त्यतिकै अब कसरी हेर्ने त यसमा सम्बन्ध छ छैन भने कसरी थाहा पाउने त हो यहाँबाट चाहिँ म अब सम्बन्ध छ वा छैन कसरी पत्ता लाउने त्यो कुरा यहाँ सिकाउँछु अनि एक दुई तिन भन्दै भन्दै अगाडि हामी बढ्नेछौँ ठिक छ त्यसो भने सम्बन्ध छ वा छैन त्यो कुरा पत्ता लाउनु पऱ्यो भनेपछि वाक्यमा सम्बन्ध छ वा छैन भनेर पत्ता लाउने फर्मुला भनेको चाहिँ किन भन्ने क्वेसन गर्नुपर्छ है त त्यो किन भन्ने क्वेसन पनि फेरि कहाँ गर्ने भन्नाले सेकेन्ड वाक्य होइन कि सेकेन्ड काम जुन घटिरहेछ हेर्नुहोस् है छनुन फाबुल मको मगस के हो त सिजाङ्गे खायो भनेको छ अब यो दुईवटा मध्येमा गो पनि छ असास पनि छ अब हामीले यही दुईवटा मध्येमा छान्नु पर्यो भने चाहिँ त्यो दुईवटा वाक्यबीच सम्बन्ध छ वा छैन त्यो पत्ता लाउनुपर्छ र सम्बन्ध छ वा छैन भनेर पत्ता लाउने आधार भनेको चाहिँ जहिले पनि सेकेन्ड काम वा सेकेन्ड वाक्यलाई तपाईँले के भन्नुपर्छ अरे त किन भन्नुपर्छ के अरे किन र यो सेकेन्ड कामलाई तपाईँले किन भन्दाखेरि सेकेन्ड कामलाई के अरे किन भन्दाखेरि पहिलो वाक्यले के त पहिलो वाक्य वा पहिलो कामले कारण दिन्छ के अरे त कारण दिन्छ वा सही उत्तर दिन्छ भने त्यति बेला त्यो दुईवटा वाक्यबीच सम्बन्ध छ याद गरिराख्नुहोस् है यदि तपाईँले किन भन्नुहुन्छ भने किन भन्नुहुन्छ भने यो सेकेन्ड कामलाई जस्तै बजार किन जान्छ भनेर हामीले सोद्धाखेरि यो पहिलो वाक्य जुन यहाँ भात खाने काम भइरहेछ त्यसले उत्तर दिन्छ यानि कि मिल्ने उत्तर दिन्छ वा कारण बनिन्छ भने बजार जाने काम कारण चाहिँ यो बन्छ भने त्यति बेला चाहिँ त्यो कारण बन्छ भने त्यति बेला सम्बन्ध छ तर यदि सम्बन्ध छैन है अथवा यदि तपाईँको चाहिँ कारण दिँदैन के अरे त कारण दिँदैन किन भन्दाखेरि कारण दिँदैन भने चाहिँ त्यति बेला चाहिँ फेरि त्यो दुईवटा वाक्यबीच सम्बन्ध छैन भन्ने बुझ्नुपर्छ भनेपछि जहिले पनि याद गर्नुहोस् यो दुईवटा बिचमा हामीले जोड्ने क्रममा त्यो दुईवटा वाक्यबीचमा सम्बन्ध छ कि छैन भनेर पत्ता लाउने आधार भनेको सेकेन्ड कामलाई किन भन्ने र यदि किन भन्दाखेरि यो पहिलो कामले कारण दिन्छ भने के अरे त सम्बन्ध छ र यदि यो किन भन्दाखेरि यो बजार किन जान्छ भन्दाखेरि यो अगाडिकोले कारण दिँदैन भने यो दुईवटा वाक्यबीच सम्बन्ध छैन अनि सम्बन्ध छैन भने गो सम्बन्ध छ भने के हो त असास अब हामी सोधौँ ल म चाहिँ भात खाएर
बजार जान्छु नेपालीमा त यो दुईटै मिल्यो भन्छि खाएर खाएर दुईटै मिल्यो तर कोरियामा त गो र असास मध्येमा एउटै मते छान्न पाइन्छ त्यो भनेको आधार भनेको दुईटा वाक्य बीच सम्बन्ध छ कि छैन त्यो के लाउँछौं र भन्दाखेरि अब बजार किन जान्छ त ल उत्तर दिनुस् त बजार किन जान्छ हेर्नुस् है बजार किन जान्छ भात खाएर कारण हुन्छ भात खाएर बजार जान्छ त्यो कारण हो त बजार जानको लागि भात खानु कारण होइन र भात खाएर चाहिँ बजार जानै पर्छ भन्ने पनि हुँदैन त्यही भएर यो दुईटा वाक्य बीचमा कारण र नतिजा छैन वा त्यो भात खानु परेकोले वा भात खाएको कारणले बजार गएको पनि होइन भनेपछि यसरी दुईटा वाक्य बीच सम्बन्ध छैन अब यो बक्का यो कारणले दिएन भनेपछि यो दुईटा बीच सम्बन्ध छैन भने हामी के लाउँछौं त गो लाउँछौं याद गरिराख्नु है गो अब हामी दोस्रो वाक्यमा पनि जान्छौं फेगा आफास आफुगो फेङ्वाने खासयो भनेपछि दोस्रो काम के हो त फेङ्वाने खासयो भनेपछि अस्पताल गए भनेछ के भएर अब हामीले सोध्नु पर्छ है अब यहाँ सोध्नु पर्यो किनभने यहाँ त असास पनि छ अनि यहाँ गो पनि छ अब यो दुईटा पढ्दा हामी त नेपालीमा दुईटै मिल्छ नि त पेट दुखेर अस्पताल गए यो पनि दुखेर दुखेर तर दुखेर दुखेर भए पनि यो दुईटा बीचमा हामीले आन्सर पत्ता लाउनु पर्यो भने चाहिँ जहिले पनि गो लाउने कि असास लाउनु पर्यो भने त्यो दोस्रो कामलाई किन भन्नु पर्छ के रे किन किन अस्पताल गयो किन अस्पताल गयो आफे भन्नुस् त किन अस्पताल गयो पेट दुखेर कारण आयो कि आएन हेर्नुहोस् है यहाँ कारण आयो यहाँ माथि कारण आएन तर यहाँ चाहिँ के हो त कारण आयो किनभने ऊ अस्पताल जानुको कारण उसको पेट दुखेर हो र पेट दुखेर अस्पताल पनि त गइन्छ त्यही भएर यहाँ कारण किन भन्दाखेरि यहाँ कारण दियो भने यो दुईवटा वाक्यबीच सम्बन्ध छ सम्बन्ध छ भने कहिले पनि गो लाग्दैन हामीले के लाउनुपर्छ त असास लाउनुपर्छ हो यसरी यो चाहिँ मैले तपाईँलाई चाहिँ त्यो दुईवटा वाक्य बिचमा सम्बन्ध छ कि छैन भनेर पत्ता लाउने आधार मैले सिकाएको छु र त्यो आधारमा हेर्नुहोस् त दोस्रो वाक्यमा किन भन्यौँ भने अगाडिको वाक्यले कारण दिँदैन भने सम्बन्ध छैन भने गो लाउनुपर्छ र दोस्रो वाक्यलाई किन भन्दाखेरि अगाडिको वाक्यले कारण दिन्छ वा मिल्दो उल्दो र मिल्दो जुल्दो उत्तर दिन्छ भने त्यति बेला यो दुईवटा वाक्यबीच सम्बन्ध छ अनि सम्बन्ध छ भने हामीले असास लाउँछौँ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पायौँ ठिक छ अब चाहिँ यसैको आधारलाई मानेर सम्बन्ध छ वा सम्बन्ध छैन भन्ने आधारलाई मानेर अब चाहिँ हामी पोइन्ट वाइज जानेछौँ एक नम्बर दुई नम्बर हेर्दै जाने अगाडि छौँ ठिक छ ल लाग्यौँ अब हाम्रो चाहिँ एक नम्बरतिर लागौँ अब चाहिँ हामी पोइन्ट वाइज जानेछौँ पोइन्ट वाइजमा जाँदाखेरि चाहिँ नम्बर वानमा हेर्नेछौँ नम्बर वानमा चाहिँ जुन चाहिँ मैले अघि भर्खर तपाईँलाई चाहिँ एउटा आधार सिकाएको थिएँ नि सम्बन्ध छ वा सम्बन्ध छैन सम्बन्ध छ भने असास सम्बन्ध छैन भने गो भनेर हामीले जुन मैले तपाईँलाई सम्बन्ध कसरी पत्ता लाउने त त्यो दुईवटा वाक्य बिचमा सम्बन्ध छ कि छैन भने जुन मैले अगाडि आधार सिकाएको थिएँ नि त्यसैको नम्बर वानमा चाहिँ हामी हेर्नेछौँ त्यसैलाई आधार मानेर गर्नेछौँ तर अब चाहिँ हामी चाहिँ पोइन्ट वाइज अघि त्यही हामीले चाहिँ एउटा सानो कुरा मात्रै एउटा कुरा मात्रै सिक्यौँ तर त्यो बाहेक हामीले त्यति मात्रै सिकेर हामीले राइट एन्सर हान्न सक्दैनौँ आठवटै पोइन्टलाई राम्ररी बुझ्नुपर्छ किनभने कति ठाउँमा हामीले चाहिँ जुन आधार अहिले भर्खर सम्बन्ध छ वा सम्बन्ध छैन भनेको थियौँ नि त्यो आधार नलागेर नियम कानुनले गर्दा पनि हामीले चाहिँ एन्सर लाउनु पर्ने हुन्छ गो र असास र त्यसैलाई आधार मानेर अब हामी अगाडि बढ्नेछौँ ठिक छ र यो आठवटा पोइन्ट छन् र यो आठवटा पोइन्टमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन् त्यसलाई चाहिँ अब क्रमशः हामी हेर्दै जाउँ ठिक छ त्यसो भने अब हामीले चाहिँ अघि भर्खर भने जस्तै यहाँ गो यहाँ फिगो आप्सिदा गर्नेछौँ फिगो आप्सिदामा हामीले हेर्दाखेरि हेर्नुहोस् त गोलाई अब प्रयोग गर्दाखेरि यसलाई कस्तो छ भने मैले अघि भनेकै थिएँ त्यो यो थ्योरी हो है के छ हेर्नुहोस् त दुई वाक्यहरू बिच एक आपसमा सम्बन्ध छैन अर्थे अर्थात् दोस्रो वाक्यलाई किन अघि मैले भने किन यो दोस्रो कामलाई के हो त किन भन्ने अरे भन्दा पहिलो वाक्यले मिल्दो उत्तर दिँदैन वा कारण हुँदैन भने त्यति बेला जहिले गो लाग्छ भनेको छ मैले अघि पनि भने नि हो कि होइन दुईवटा वाक्यबीच अब हामीले गो र असास जोड्नु पर्यो भने गो र असास जोड्नु भने कि तपाईँ चाहिँ गो लाउने कि असास जोड्ने भन्ने सन्दर्भमा हामीले छान्नु पर्यो भने जहिले पनि त्यो दुईवटा वाक्यबीच सम्बन्ध छ वा छैन त्यो के लाउनु थाल्नुपर्छ अनि त्यही केलाई अनुसार यदि सम्बन्ध छ भने त फेरि असास लागिहाल्यो सम्बन्ध छैन भने गो अब हेर्नुहोस् एक नम्बरमा हेर्नुहोस् है एक नम्बरमा के छ त आछिमुल भनेको छ
अब हेर्नुस् यहाँ उल्ले पनि हामीलाई फरक पार्छ भने तपाईलाई थाहा बुझ थाहा छ कि थाहा छैन यहाँ हेर्नुस् आछिम यहाँ तपाईको चाहिँ उल अथवा रुल है उल रुल भएर अथवा तपाई चाहिँ ए आउनु पनि सक्छ यो आछिमको पछाडी यहाँ उल रुल भयो भने चाहिँ ब्यानको खाना हो त्यो किनभने त्यो ब्यानको खाना उल रुल लाग्छ तर यो आछिमे भन्नु भने चाहिँ त्यो ब्यानको समय हो भन्ने बुझिन्छ त्यही भएर यतेबेला चाहिँ हामीले आछिमे भनेर मको भन्न पाइने भन्नको लागि चाहिँ फेरि हामीले अर्को अर्थ लाग्छ ब्यान खाएर भन्न मिल्छ तर यहाँ उल भने चाहिँ ब्यानको खाजा खाएर भनेपछि आछिमुल मक्त भनेको ब्यानको खाजा खानु त्यही भएर त्यसलाई पनि ध्यान दिनुपर्छ यहाँ ए छ कि उल रुल छ त्यो पनि ध्यान दिनुपर्छ है त्यनि यहाँ उल रुल आयो भने ब्यानको खाजा खाएर स्कुल जान्छु भनेछ भनेपछि स्कुल जान्छु त भन्यो तर खाएर भन्दा हामीले नेपालीमा दुईटै भने पनि हामीले अब यहाँ पत्ता लगाउन पर्यो हाक क्यों खायो किन स्कुल जान्छ स्कुल जानको लागि ब्यानको खाजा खाएर भन्न त मिल्दैन ब्यानको खाजा खाएकोले स्कुल जानु परेको होइन है त्यही भएर यो अगाडिको जुन ब्यानको खाजा खाएर बजार जान्छु भन्ने जुन छ यहाँनिर किन बजार जान्छ भन्दाखेरि ब्यानको खाजा खाएर भन्न त कुनै पनि कारण हुँदैन त्यही भएर त्यो कारण छैन भने दुईटा बिचमा सम्बन्ध छैन अनि हामी के लाउँछौँ त मको लाउँछौँ यो मग चलाउन मिल्दैन जस्तै हेर्नुहोस् त छिङ्गु नुन हान्साङ साथी चाहिँ डडस योरी हेस योरी हाको छङसोयो भनेको छ भनेपछि अब दोस्रो काम भनेको सरसफाई गर्नु हो यसलाई हामी के भन्छ त किन भन्छौँ के अरे किन सरसफाई गर्छ अब खाना पकाएर भन्न त मिल्दैन नि खाना पकाएर भन्न त मिल्दैन किनभने खाना पकाएर सरसफाई गर्नुपर्छ भन्ने त हुँदैन नि त सरसफाई गर्नको लागि खाना पकाउनै पर्छ भन्ने हुँदैन नि त जस्तै तपाईँको कोठा सरसफाई गर्नु छ कि खाना पकाएर मात्रै अनि सरसफाई गरिन्छ त गरिँदैन नि त्यही भएर हामीले सरसफाई गर्नको लागि खाना पकाउनै पर्छ भन्ने त्यस्तो कारण हुँदैन त्यही भएर कारणले गर्दा यो दुईवटा बिचमा हाम्रो के हो त सम्बन्ध छैन सम्बन्ध नभएपछि हामीले असास त लाउनै मिलेन अनि हामीले के लाउनु त योरी आगो लाउने र यो बिचमा हामीले सम्बन्ध पनि छैन र खाना पकाउने काम छुट्टै हो सरसफाई गर्ने काम छुट्यो र यसरी पालै पालो दुईवटा काम एकअर्कालाई सकाएर एउटा काम सकाएर अर्को काम गर्छ भने पनि जहिले पनि हामीले गो लाउनुपर्छ र यस्तो बेलामा कहिले पनि दुईवटा बिचमा सम्बन्ध हुँदैन त्यही भएर यहाँनिर गो लाग्नु कारण त्यो र अर्को हामीले असासलाई हेर्दाखेरि अहिलेकै कुरा हो दुई वाक्यहरू बिच एक आपसमा सम्बन्ध छ के अरे छ भने अर्थात् दोस्रो वाक्यलाई किन भन्दा पहिलो वाक्यले मिल्ने उत्तर दिन्छ वा कारण हुन्छ अनि के हो त त्यति बेला जहिले असास लाग्छ भनेको छ यो जुन अघि नै हामीले मैले तपाईँलाई फर्स्टमा पढाएको कुरा नै हो र जहिले पनि अब हामीले खोफास खोफुगो भनेपछि फेगा के हो त फेगा पेट भनेदेखि यानि कि तपाईँको चाहिँ भोक लागेर अब पेट फेका खोफा दा भनेको के हो त भोक लाग्नु भनेपछि भोक लागेर मानि मग सयो भन्ने छ भनेपछि अब भोक लागेर दुइटै नेपालीमा मिल्यो तर पनि हामीले त असास र गो मध्येमा एउटा छान्नुपर्छ हो त्यस्तो बेलामा हामीले यो दोस्रो वाक्यलाई के भन्ने किन भन्ने भनेपछि किन धेरै खायो ल भन्नुहोस् त किन धेरै खायो भोक लागेर आयो नि त उत्तर है तपाईँलाई मैले सोधेँ धेरै खाएँ किन म धेरै खानु हो भोक लागेर भन्नुहुन्छ नि कारण दिनुहुन्छ नि हो त्यसो भने यति बेला किन धेरै खायो भन्दाखेरि यो अगाडिको जुन कुरा छ त्यसले कारण दियो वा उत्तर दियो भने यति बेला त्यो दुइटै बिचमा के हो त सम्बन्ध छ भने हामी जहिले पनि असास लाउँछौँ गो लाउँदैनौँ हो त्यही भएर भनेपछि थोनी अपको अपसस पैसा नभएर यहीँ खाल्छु अप्सयो यात्रा जान सक्दिनँ भनेको छ यात्रा जान सक्दिनँ अथवा भ्रमण जान सक्दिनँ भनेपछि अब तपाईँले चाहिँ भ्रमण जान नसक्नुको कारण किन भन्नु पऱ्यो नि त अब किन भ्रमण जान सक्दैनौ भनेर यसलाई हामीले सोध्यौँ भने उसले के भन्छ त पैसा नभएर भनेपछि कारण के रहेछ त पैसा नभएको कारणले ऊ जान नसकेको रहेछ भनेपछि किन भन्दाखेरि अब यो अगाडिकोले उत्तर दिन्छ भने जहिले पनि हामीले सम्बन्ध छ भने गो लाग्दैन असास मात्रै लाग्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ यो त एउटा मेन आधार हो तर यसै आधारले मात्रै सबै कुरा मिल्छ भन्ने हुँदैन यसको लागि हामीले अब क्रमशः दोस्रो तेस्रो पनि पढ्दै जानुपर्ने हुन्छ किनभने कतिखेर यस्तो कुरा खण्ड पनि न पनि सक्छ नियम कानुनले हामीलाई बाँधेर
isto arkei kura pun lagai kuno saksa. Oh, teh niam kanan cia mene cai prai osa asa ma unsa ki tiu pan ami aba kroma saya ne song kosto bela cai tistu mudere sa panera. Tisa, tisa pan aba ami dui nomor ma song ro dui nomor ma yeda kiri. Aisa niam ne cai kroma saya yeda jan porsai. Tei pan ami cai yode adar tu agari fos nomor ka adar lama tei. Justo somonda sa ba somonda china pan ne adar lama tei. Buja ka somonda feri oru step ma cai feri ami koi ka bala right answer na na pori sai ka unsa. Kino pan ne ya adro da point ne koi ka bala cai farak farak awas tar pan aira. त्यही भएर है अब हाम्रो मेन आधार चाहिँ सम्बन्ध छ वा सम्बन्ध छैन नै जान पर्छ तर कुनै कुनै अवस्थामा चाहिँ नि स्पेशियली असासको केसमा चाहिँ कोही कोहीला सम्बन्ध नभए पनि हामीले के हो त त्यति बेला असासा नै लाउनु पर्ने अवस्था आउँछ नियम कानुनले गर्दा हो त्यसैमा चाहिँ हामी ज्यादा झुकिन्छौं कि त्यही भएर चाहिँ हामीले यसलाई बुदागत रूपमा पालै पालो हेर्नु पर्ने हुन्छ जसमा हामी दुई नम्बरलाई पनि हेर्छौं ठीक छ दुई नम्बरमा हेर्नुस् है दुई नम्बरमा के छ त वाक्यमा एकै साथ दुई एक्जेक्टिभ भर्बहरू जुन तपाईको चाहिँ एक अर्कासँग सम्बन्धित नभई अलग अलग के हो त दुई एक्जेक्टिभ भर्बलाई जोडेर भन्दा चाहिँ अलग अलग अब दुईटा एक्जेक्टिभ चाहिँ दुईटा एक्जेक्टिभ तर त्यो दुईटा एक्जेक्टिभ भए पनि अलग अलग सम्बन्धित नभएको अलग अलग भएको ती दुईटा कुरालाई जोड्दा अथवा भन्दा चाहिँ के रे त पहिलो एक्जेक्टिभ भर्बमा जहिले गो लगाए दोस्रो वाक्य जोड्नु पर्छ भनेछ भनेपछि अब तपाईले बुझ्नु पर्यो मैले धेरै ठाउँमा यो देखिरहेको छु के छ भने एक्जेक्टिभ भर्ब आउनेबित्तिकै गोले जोड्नु पर्छ गोले जोड्नु पर्छ भन्ने सिकाइरहेको वा सिकेको वा देखिरहेको छु तर त्यति मात्र भन्यो भने पनि सीमित चाहिँ रहँदैन यो गो र असासको किनभने हर वक्त दुईटा एक्जेक्टिभ भर्ब आयो भन्दैमा हामीले गो नजोड्नु पर्ने अवस्था पनि आउँछन् कोही कोहीला ती दुईटा एक्जेक्टिभ भए पनि ती दुईटा एक्जेक्टिभ किन आयो भन्दाखेरि सम्बन्ध भएर आएको पनि हुन सक्छन् त्यति बेला त फेरि असासा लाउनु पर्ने हुन्छ है त्यो कुरा चाहिँ अलिक अपुरो पो सिकिरहेको छौँ र मिलिरहेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ त्यही भएर हामी चाहिँ यहाँ कम्प्लिटली त्यस्ता कुरा चाहिँ जान्ने कोसिस गरिरहेको छौँ त्यसैलाई चाहिँ हामी मध्यनजर गरिरहेको छौँ जसमा चाहिँ हेर्नुहोस् सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने फेरि कुरा चाहिँ एक्जेक्टिभ भर्ब भनेको के हो त्यो पनि कति स्टुडेन्टहरूलाई थाहा नभएको कारणले गर्दाखेरि अलिकति समस्या पनि भइरहेको हुन्छ त्यही भएर कोरियन भाषामा एक्जेक्टिभ भर्ब र एक्सन भर्ब भनेको के हो त्यो पनि छुटाउनु पर्ने चाहिँ जरुरी हुन्छ किनभने एक्सन भर्बमा कतिवटा ग्रामर लाग्छ कति अनि एक्जेक्टिभ भर्बमा कतिवटा ग्रामर लाग्छ वा कतिवटा लाग्दैनन् ती सबै किसिमका भएको कारणले गर्दाखेरि चाहिँ कोरियन व्याकरणमा हामी राम्रो जान्ने हो भने एक्सन भर्ब र एक्जेक्टिभ भर्ब पनि छुटाउनु पर्ने अवस्था हुन्छ जसमध्येमा यहाँ पनि हामीले एक्जेक्टिभ भर्ब भन्नाले चाहिँ कुनै पनि काम गरेको होइन यो जस्तो खानु बस्नु उठ्नु दुईटा काम अथवा काम त्यसो गरेको होइन यो काम भन्दा पनि कसैको बारेमा वा केही कुराको बारेमा जनाउने वा दर्शाउने त्यस्ता कुराहरू व्यक्त गर्ने शब्द यानि कि भर्बलाई चाहिँ एक्जेक्टिभ भर्ब भनिन्छ जस्तै बहिनी ज्ञानी छिन् बहिनी कस्तै छिन् ज्ञानी छिन् अब ज्ञानी हुनु भनेको काम होइन यति बेला त्यो ज्ञानी हुनु भनेको बहिनीको बारेमा बोलिरहेको शब्द हो जस्तै जुत्ता महँगो छ जुत्ता महँगो छ अब कस्तो छ महँगो छ अब त्यो जुत्ता महँगो हुनु भनेको काम होइन यति बेला जुत्ताको अवस्था वा जुत्ताको बारेमा बताउने जुन शब्द फिसादा छ महँगो हुनु त्यसलाई चाहिँ भन्छौँ एक्जेक्टिभ भर्ब भनेपछि जहिले पनि याद गर्नुहोस् एक्जेक्टिभ भर्ब भनेको कसैको बारेमा बोल्ने विशेषता इत्यादिहरू गर्नेलाई चाहिँ हामी चाहिँ के हो त एक्जेक्टिभ भर्ब भन्छौँ र यति बेला पनि के भनिरहेछ भने दुईवटा एक्जेक्टिभ भर्ब हामीले दुईवटा एक्जेक्टिभ भर्ब जोड्दैछौँ यानि कि कोही कोही त हामी एउटै कुराको पनि त दुई तिनवटा कुरा गर्छौँ नि त जस्तै मेरो बहिनी ज्ञानी छ मात्रै नभएर मेरी बहिनी ज्ञानी छिन् अनि दयालु पनि छिन् भनौँला भनेपछि दयालु हुनु र ज्ञानी हुनु दुईवटै एक्जेक्टिभ भर्ब नि त तर दयालु किन भएको त भनेर ज्ञानी भएको भएर त होइन नि त अलग अलग हो नि त यसरी हामीले दुईवटा अलग अलग एउटै कुराको बारेमा बोल्छौँ भने जुन चाहिँ सम्बन्धित हुँदैन यानि कि अघि मैले भनिहालेँ इमान्दार यानि कि ज्ञानी र प्लस दयालु पनि छ भनेपछि दुईवटा त आयो तर किन दयालु छिन् भन्दा ज्ञानी छिन् ज्ञानी भएर भन्नु त मिल्दैन नि त अलग अलग हो नि त दुईवटा कुरा हो यसरी दुईवटा अलग अलग किसिमका एक्जेक्टिभ भर्बहरू जोड्नु पऱ्यो भने चाहिँ पहिलो एक्जेक्टिभ जुनसुकै होस् पहिलो एक्जेक्टिभमा चाहिँ गो लगाएर मात्रै अर्को एक्जेक्टिभ भन्न पाइन्छ तर त्यो दुईवटा बिचमा चाहिँ सम्बन्ध हुनु हुँदैन जस्तै हेर्नुहोस् है ओनु नाल्छिगा आज मौसम माकको भनेको छ सफा भएर के हो त मालगा के हो त मालगा छ भनेको छ त्यो पनि सफा भएर अनि के छ त तातो त्यही हो भनेको छ अब धेरै विद्यार्थी चाहिँ फेरि यसमा बाजेको पनि देख्छु र बाजिन्छ पनि बाज्नु पनि हुन्छ किनभने उहाँले जहिले पनि ओनु नाल्छिगा मालगा छ खिबुनी छुवायो भनेर पढ्नु भएको छ क्या यो चाहिँ अहिले यहाँ देखाउँछु मैले किताबमा देख्नु भएको छ यो कुरा खि नाल्छिगा मालगा छ अब मुखै मालगासा छ तर त्यो किन मालगासा भयो भन्ने कुरा अहिले म त्यहाँ देखाउँछु
तर यहाँ चाहिँ मालगसा किन लाउन हुँदैन नालसिका मालगसा किन लाउन हुँदैन भने अब हामीले दोस्रो वाक्यलाई सोध्नु पर्छ किन किन न्यानो छ मौसम सफा भएर भन्न मिल्दैन नि मौसम सफा हुनेबित्तिकै तपाईको चाहिँ न्यानो हुन्छ भन्ने हुँदैन नि घमौलो यानि कि पुरा मजाको घाम लागेको समय न्यानो हुन्छ तर मौसम त सफा छ तर घामै लागेको छैन केको न्यानो हुन्छ त्यही भएर मौसम सफा हुनुको कारण न्यानो हुनु होइन यो अलग-अलग दुई किसिमका एक्जिटिभ भर्ब हुन् जुन चाहिँ हेर्नुस् त माक्ता सफा हुनु भनेको काम हैन नि सफा हुनु भनेको त अवस्था त्यसको बारेमा यानि कि तातो दादा न्यानो हुनु भनेको काम हैन नि त्यो न्यानो हुनु काम नभएर त्यो त मौसमको बारेमा दुईटै कुरा बोलेको एक्जिटिभ भर्ब दुईटा हुन् र यति बेला किन न्यानो छ भन्दाखेरि मौसम सफा भएर भन्न मिल्दैन यो दुईटा बीचमा कारण होइन र न्यानो हुनुको कारण सफा हुनु पनि हुँदैन त्यही भएर यो दुईटा बीचमा सम्बन्ध छैन वा अलग-अलग दुईटा एक्जिटिभ भर्ब हुन् त्यस्तो बेलामा दुईटा एक्जिटिभ भर्ब माक्ता पनि एक्जिटिभ भर्ब तातो दादा पनि एक्जिटिभ भर्ब दुईटा एक्जिटिभ भर्ब जोड्दा चाहिँ हामीले असास जुन चाहिँ सम्बन्ध छैन त्यस्तो बेला चाहिँ असास लाउन पाइदैन त्यति बेला के लाउने त माक्को लाउने कसरी माक्को भनेपछि यति बेला हामीले माक्को लाउनु पर्छ मालगास लाउन मिल्दैन है त र अर्को छे हेङुन भनेको छ मेरो दाजु चाहिँ छेनुन हागो है छेनुन हेसा ट्यालेन्ट भएर नामदोङ सेङुन यु सिकेउ भनेछ भाइ चाहिँ ज्ञानी छ भनेछ भन्छे दाजु चाहिँ ट्यालेन्ट हरे अनि भाइ चाहिँ के हो त ज्ञानी हरे भन्छे यो ज्ञानी हुनु भनेको पनि एक्जिटिभ भर्ब नै हो अनि तपाईको यो ट्यालेन्ट हुनु भनेको पनि के हो त एक्जिटिभ भर्ब नै हो अब दुईटा एक्जिटिभ भर्ब छ यहाँ हेर्नुस् यहाँ पनि एक्जिटिभ भर्ब यहाँ पनि एक्जिटिभ भर्ब तर हामी चाहिँ यो यसरी दुईटा एक्जिटिभ भर्ब भए पनि यो दुईटा बीचमा चाहिँ कारण वा सम्बन्ध छ कि छैन त्यो पनि पत्ता लाउनु पर्छ र हामीले सोच्छौं ल भाइ किन ज्ञानी छ भाइ किन ज्ञानी छ ल भन्नुस् त भाइ किन ज्ञानी छ के दाजु ट्यालेन्ट भएर हो भनेपछि दाजु ट्यालेन्ट भउनेबित्तिकै भाइ ज्ञानी हुनु पर्छ भन्ने कारण हुन्छ त्यस्तो यो दुईटा बीचमा कारण छैन सम्बन्ध छैन दुईटा एक्जिटिभ भर्ब भए पनि वा यहाँ व्यक्ति पनि फरक-फरक छन् दाजु छुटै नामदोङ चाहिँ छुटै छ त्यो भएर पनि हो र साथसाथै दुईटा एक्जिटिभ भर्ब जुन चाहिँ छ त्यस्तो दुईटा एक्जिटिभ भर्ब भएका दुईटा वाक्य जोड्यौ भने पहिलो एक्जिटिभ भर्बमा जहिले पनि गो लगाउनु पर्छ यदि त्यो दुईटा एक्जिटिभ बीचमा सम्बन्ध छैन भने वा अलग-अलग किसिमका कुराहरू छन् भने भनेपछि यहाँ होस् यहाँ हामीले अहिले पनि सोध्यौ किन भाइ ज्ञानी छ दाजु ट्यालेन्ट भएर भन्न मिल्दैन त्यही भएर यो दुईटा बीचमा सम्बन्ध छैन भने अब गो लाउने असास लाउन मिल्दैन र यति बेला यस्तो एक्जिटिभ भर्ब जुन चाहिँ तपाईको चाहिँ सम्बन्ध नभएका दुईटा एक्जिटिभ भर्बहरू छन् भने त्यति बेलाको गोलाई हामीले एर भनेर पढ्नु भन्दा पनि के भन्नुपर्छ त अनि भन्दा चाहिँ अलिक राम्रो हुन्छ यहाँ मैले नोटमा ल्याएछु यति बेला यसलाई एर भन्नु भन्दा पनि अनि भनेर पढ्दा राम्रो हुन्छ जस्तै आज मौसम सफा छ अनि सफा छ अनि न्यानो छ भन्दा पनि हुन्छ अनि मेरो दाजु चाहिँ ट्यालेन्ट छ हुनुहुन्छ अनि भाइ चाहिँ ज्ञानी छ भनेर पढ्दा हुन्छ किनभने गो भनेको अनि पनि हो नि त किनभने खुरी गएको छोटो रूप हो त्यही भएर भनेपछि अब तपाईले यो कुरालाई बुझ्नु होला भनेपछि दुईटा एक्जिटिभ भर्ब दुईटा बीच एक्जिटिभ भर्ब जोड्दा दुईटा एक्जिटिभ बीचमा सम्बन्ध छैन अलग-अलग छन् र कुनै कुराको बारेमा बोलिरहेछ भने त्यस्ता एक्जिटिभ भर्बलाई चाहिँ जहिले पनि एकैसाथ एउटै वाक्यमा भन्नु पर्दा अगाडिको वाक्यमा चाहिँ गो लगाएर अर्को एक्जिटिभ भर्ब भएको वाक्य वा अर्को एक्जिटिभ लेख्नु पर्छ सरी तर अब यहाँ हेर्नुस् दुई नम्बरमा वाक्यमा एकैसाथ दुई एक्जिटिभ भर्बहरू जुन तपाईको के हो त एकअर्कासँग सम्बन्धित छ भने चाहिँ फेरि दुई एक्जिटिभ भर्बहरूलाई जोड्ने भनेछ है भनेपछि एकछिन यो चाहिँ सुरु देखि गर्न पाला ओके त्यसो भने अब यो अर्को पक्ष अब यसलाई पनि बुझ्नु पर्छ यति मात्रै बुझियो भने हामी कोही बेला मिस्टेक हुन सक्छ यो एक्जिटिभ भर्बको केसमा र मैले यति मात्रै पढाइएको देखेको छु र यति मात्रै पढेपछि राम्रो पढ्ने विद्यार्थी ट्यालेन्ट विद्यार्थी अथवा मेहनती गर्ने विद्यार्थीले त यति त उसले कन्टै पारिरहेको हुन्छ उसलाई थाहा हुन्छ तर उसले यति मात्रै बुझेको छ भने यो खण्डमा चाहिँ फेरि उसले यो फर्मुला लगायो भने बिगार्छ त्यही भएर तपाईँले पूर्ण रूपमा पढ्नुभयो भने चाहिँ फेरि
तपाईले चाहिँ के हो त सबै किसिमका क्वेशनहरु सोल्भिङ गर्न सकिन्छ त्यही भएर अलिकति टाइम त बढी लाग्यो होला यो क्लास हामीले मैले यो क्लास गराउँदै गर्दाखेरि यो चाहिँ मैले एज अ क्लासरूममै जस्तो गरेर तपाईलाई पढाउन खोजिरहेको छु किनभने धेरै मान्छेहरु चाहिँ यो गोरा आशासालाई चाहिँ छोटो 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 रूपमा पढाएर वा त्यो पढियो भने चाहिँ कन्फ्युज झन् बढ्छ कि भनेर मैले तपाईलाई चाहिँ विस्तारै तपाईलाई चाहिँ यो क्लासै जस्तो गराउन खोजिरहेको छु लामो भए पनि यहाँबाट बुझेको कुरा चाहिँ कति हो त्यसलाई नोट बनाएर राख्नुस् है त्यही फाइदा हुन्छ ल त्यसो भने अब हेर्नुस् वाक्यमा एकै साथ दुई एक्जेक्टिभ भर्बहरु जुन एकअर्कासँग सम्बन्धित छ अरे अब चाहिँ अहिले चाहिँ छ अघि चाहिँ नभई भनेछ सम्बन्ध थिएन भने चाहिँ अब चाहिँ छ अरे भने चाहिँ फेरि दुई एक्जेक्टिभ भर्बहरुलाई जोड्ने बेलामा चाहिँ पहिलो एक्जेक्टिभ भर्बमा जहिले असास लगाइ दोस्रो वाक्य जोड्नु पर्छ ए यो कुरा ध्यान दिनुपर्ने हो के हामीले जहिले पनि यो एक्जेक्टिभ भर्ब देख्नेबित्तिकै गो लाउन मिल्दैन के कति कति खण्डमा यदि त्यो दुईटा वाक्य एक्जेक्टिभ भर्ब त छ तर पनि त्यो एक्जेक्टिभ भर्ब भए पनि एउटा एक्जेक्टिभ भर्ब हुनु कारण अर्को एक्जेक्टिभ भर्ब हो भने चाहिँ फेरि हामीले चाहिँ गो लाउन मिल्दैन त्यति बेला चाहिँ फेरि हामीले असास लाउनु पर्छ त्यो कुरा चाहिँ बुझ्नु पर्छ जस्तै हेर्नुहोस् त ओनुल नाल्छिगा मालगास माको के हो त खिबुनी छुवायो भनेको छ भनेपछि छुवायो मुड राम्रो छ मुड राम्रो हुनु भनेको के हो त एक्जेक्टिभ भर्ब हो नि त काम त होइन त एक्जेक्टिभ भर्ब यो मान्छेको मुड कस्तो छ राम्रो छ राम्रो हुनु भनेको त एक्जेक्टिभ भर्ब हो किनभने उसको मुडको बारेमा बोल्दैछ र यहाँ माग्दा पनि हेर्नुहोस् त माग्दा सफा हुनु यो पनि त एक्जेक्टिभ भर्ब नै हो नि हो कि न अब यहाँ एक्जेक्टिभ भर्ब आएर हो दुईवटा एक्जेक्टिभ भर्ब आयो गो लाउने भन्ने चाहिँ डाइरेक्ट मिल्दैन र यो किताबकै कुरा हो र धेरै विद्यार्थी पनि यो पक्षमा आउँदाखेरि यो किताबको मालगास आ ओनु नाल्छेगा मालगास खिबुनी चुहायो भनेर पढ्नु भएको छ नि त किताबमा धेरैचोटि त्यही भएर त्यो पढ्नु भएकोले गर्दाखेरि कति विद्यार्थीले मालगास नै यहाँ लाउनु पाउनु तपाईँको ज्ञानले जान्छ यानि बोलेको त्यो छ नि त तर यति बेला मालगास नलाग्नु कारण त अघि थाहा पाइहाल्नु होला यति बेला चाहिँ फेरि तपाईँले चाहिँ हेर्नुहोस् है खिबुनी चुहायो किन किन यो मान्छेको मुड राम्रो छ किन यो मान्छेको मुड राम्रो छ भन्दाखेरि मौसम सफा भएर हो अब यहाँ त कारण आयो नि त जस्तै तपाईँ कहीँ घुम्न जानुहुन्छ तपाईँ घुम्न जाँदाखेरि तपाईँको पुरा पानी पऱ्यो बतास चल्यो उडी उन्डरी भयो के तपाईँको मुड राम्रो हुन्छ त हुँदैन तर तपाईँले सोचेको जस्तै मौसम पनि सफा भयो भने तपाईँले चाहिँ घमाइलो समाइलो मजाले फोटो सोटो खिच्न पाउनु भने मुड राम्रो हुन्छ कि हुँदैन हो त्यही भएर यो मान्छेको मुड राम्रो हुनुको कारण आजको मौसम सफा भएर हो भनेपछि किन भन्दाखेरि यसले कारण दियो कारण दिएर दुईवटा वाक्यमा एक्जेक्टिभ भर्ब भए पनि कारण आएपछि चाहिँ फेरि त्यति बेला हामीले गो लाउन पाइँदैन के लाउनुहोस् त मालगास त्यही भएर हाम्रो किताबमा पनि ओनुल नाल्छेगा मालगास खिबुनी छुवायो भन्नु कारण त्यो हो र अर्को छेतारी भनेपछि मेरो छोरी युसी खेस युसी खाएको भनेपछि ज्ञानी भएर नमुखी पयो एकदमै खुसी छु भनेको छ भनेपछि यो बोल्ने व्यक्ति खुसी छ अरे अब खुसी हुनुको कारण के हो त भनेर पत्ता लाउँदाखेरि हेर्नुहोस् त किन भन्नुहोस् किन यो मान्छे खुसी छ किनभने उसको छोरी के हो त ज्ञानी भएर भनेपछि तपाईँ पनि त तपाईँको आफ्नो कोही मान्छे ज्ञानी भयो राम्रो काम गर्यो भने तपाईँ खुसी हुनुहुन्छ कि हुन्न भनेपछि यो मान्छे खुसी हुनुको कारण पनि के छ त ऊ उसको छोरी जुन छ ज्ञानी भएर भनेपछि यदि ज्ञान नभए त ऊ दुःखी हुन्थ्यो होला नि त तर उसको छोरी ज्ञानी भएछ उसले सोचे जस्तो भयो र ऊ खुसी छ भनेपछि यहाँ ज्ञानी हुनु पनि एक्जेक्टिभ भर्ब नै हो खिपा यहाँ छ खिपयो यानि कि खिपुँदा भनेको हो नि त खुसी हुनु भनेको नि त एक्जेक्टिभ भर्ब आउने बित्तिकै हामीले यहाँ गो लगायो भने बिग्रिन्छ त्यही भएर यति बेला चाहिँ हामीले दुईवटा एक्जेक्टिभ भर्ब जोडे पनि कारण आइरहेछ किन खुसी छ भन्दाखेरि छोरी ज्ञानी भएर भनेपछि कारण आयो भने यति बेला हामी एक्जेक्टिभ भर्ब दुईवटा जोड्ने क्रममा सम्बन्ध भएको दुईवटा एक्जेक्टिभ भर्बमा चाहिँ गो लाउन पाइँदैन यहाँ चाहिँ हामीले चाहिँ के हो त यो सिकेछ असास लाउनु पर्छ भनेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के रहेछ भने दुईवटा एक्जेक्टिभ भर्ब आयो यानि कि दुईवटा एक्जेक्टिभ भर्ब भएका वाक्यलाई जोड्नु पऱ्यो भने त्यो एक्जेक्टिभ भर्ब आउने बित्तिकै गो सट्ट लगाइहाल्नु भन्ने चाहिँ नहुँदो रहेछ त्यो दुईवटा एक्जेक्टिभ भर्बमा पनि हामीले सेकेन्ड एक्जेक्टिभ भर्बलाई किन भन्ने र किन भन्दाखेरि पहिलो एक्जेक्टिभ भर्बले कारण दिन्छ भने असास कारण दिँदैन भने गो लाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्यौँ ठिक छ यो दोस्रो पोइन्टलाई पनि तपाईँले बुझ्नु होला भन्दै अब चाहिँ हामी तेस्रो नम्बरमा जान्छौँ तेस्रो पोइन्टमा जान्छौँ ठिक छ त्यसो भने अब हामी तेस्रो नम्बरमा जाउँ
होइन तेस्रो नम्बरमा जाउँ अलिकति लामो भिडियो त भयो होला तर पनि तपाईलाई चाहिँ मैले मजाले बुझाउन सक्छु कि भन्ने प्रयास गरेर चाहिँ मैले शब्द प्रयास गरेर छु हेरौं मेरो यो प्रयासले तपाईलाई फाइदा होस् तपाईलाई चाहिँ आशा होस् र यो प्रति चाहिँ तपाईको चाहिँ जति कन्फ्युजन थियो त्यो कन्फ्युजन चाहिँ हटोस् है भन्ने चाहिँ मेरो एउटा आशा छ हेतु छ कस्तो लागिरा छ तपाईले कमेन्ट पनि गर्दिनु होला र अब हामी 3 नम्बरमा जान्छौ 3 नम्बर पोइन्टमा हामीले बुझ्नु पर्ने कुरा र हामीले झुकिरहेको कुरा पनि यो पनि पक्ष छ र हामीले चाहिँ यो पक्ष जुन चाहिँ तपाईको चाहिँ याबाट पनि धेरै चोटी तपाईको चाहिँ फाइनल एग्जाममा नि एकचोटी क्वेशन आइसा थियो र यसमा चाहिँ हामीले चाहिँ मध्यनजर हेर्दाखेरि के छ भने अब हेर्नुस् है कुनै रोगहरुको लक्षण एउटा भन्दा बढी एकै साथ क्रमशः भन्नु पर्दा चाहिँ पहिलो वाक्यमा गो अथवा पहिलो वाक्य भन्नाले अथवा पहिलो भबमा भनौं न अथवा तपाई चाहिँ भब नभएर पहिलो लक्षणमा भनौं न अझै सजिलो चाहिँ पहिलो लक्षणमा यो त पहिलो लक्षणमा गो लगाउँदै थप लक्षण भन्नु पर्छ अथवा भन्नु पर्ने हुन्छ अरे भनेपछि अब हामीले पनि कोही कोहीलाई हेर्नुस् न हामीलाई पनि त त्यस्तो हुन्छ नि कोही कोहीलाई हामीले पेट मात्रै दुख्ने पनि हुन्छ कोही कोहीलाई पेट दुख्नुको साथसाथै झाडा पखाला ज्वरो टाउको दुख्ने सबै हुन्छ नि त अनि तपाई डाक्टरकोमा जानु हुन्छ नि त डाक्टरमा गएपछि तपाईलाई चाहिँ के भयो तपाईलाई भन्यो भने नि तपाईले सायद भन्नुहुन्छ होला टाउको पनि दुखेको छ अनि है तपाईले हामी नेपाली भन्नुस् टाउको पनि दुखेको छ अनि ज्वरो पनि आउँछ अनि रुगा पनि लाग्छ अनि आए अनि अनि हाम्रो नेपाली अनि भन्छ ठीक छ हो यसरी हामीले लक्षण भन्दाखेरि कोरियामा पनि एकै साथमा तपाईले चाहिँ एउटा मात्रै नभनेर दुई तीन वटा लक्षण भन्दै हुनुहुन्छ भने त्यो पहिलो लक्षणमा गोल आउने अनि मते अर्को भन्ने फेरि गोल आउने अनि अर्को भन्ने तर अन्तिमको लक्षणमा चाहिँ त्यहाँ असासा पनि लाग्न सक्छ गो पनि लाग्न सक्छ अथवा इत्यादि हुन सक्छ अन्तिममा चाहिँ तर प्रत्येक जोड्दै जोड्दै गरेको जुन फर्स्ट सेकेन्ड थर्ड हुन्छ त्यो फर्स्टमा गो सेकेन्डमा गो अनि मते हामी चाहिँ लास्टमा चाहिँ एर लाउन सक्छौ वा गो लाउन सक्छौ ठीक छ त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने यसरी कुनै पनि रोगका लक्षणहरू भन्दै छौ भने ती लक्षण भन्ने क्रममा चाहिँ जहिले पनि हामीले लक्षणहरु भन्दाखेरि गो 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 लाउँदै अरुको हामीले चाहिँ लक्षणहरु भन्नु पर्ने हुन्छ र यहाँ हेर्नुस् त आछिमबुत भनेछ बिहान देखि फेगा भनेछ पेट आफुको आफा छ भनेछ दुखेर दुखेर सलसादो हेयो भनेछ भनेछ सलसा भनेको के हो त डायरिया यानि कि तपाईको चाहिँ पखाला पनि लागेको छ अथवा लाग्छ भनेछ भनेछ बिहानै देखि पेट दुख्छ अनि के हो त झाडा पखाला पनि लाग्छ भनेछ यो मान्छेलाई कस्तो कस्तो लक्षण लागेको रहेछ त यहाँ एउटा पेट दुख्ने लक्षण छ अनि अर्को चाहिँ के हो त झाडा पखाला लागेको लक्षण छ यो मान्छेलाई एकै किसिमका कुरा भएको छैन दुई किसिमका भएको छन् र यतिबेला हामीले यो दुईटा रोग भन्ने क्रममा हामीले जहिले पनि पहिलो रोगलाई चाहिँ अथवा पहिलो लक्षणलाई चाहिँ हामी के भन्छौं त गो लगाएर भन्नु पर्छ हामीले असासा लाउन पाइदैन र यतिबेला हामीले बुझ्दाखेरि यहाँ कति स्टुडेन्टहरु बुझ्छन् है के बुझ्छन् त भन्दाखेरि सेकेन्ड वाक्यलाई किन भन्छन् हैन किन भन्छन् अनि झाडा पखाला किन लाग्यो भन्दाखेरि पेट दुखेर हो कारण लाग्यो त नि सर पेट दुखेर झाडा पखाला त लाग्छ नि भन्नुहुन्छ नि त्यो गलत हो नि फेरि किन कति स्टुडेन्टलाई त्यसलाई कस्तो हैन कारण आइसको त र तपाईहरु कति मेरो स्टुडेन्ट मैले स्टुडेन्टहरु पढाउनु भन्नुहुन्छ सर अनि झाडा पखाला लाग्नु किन झाडा पखाला लाग्छ त किन झाडा पखाला लाग्यो भन्दाखेरि पेट दुखेर कारण आयो त सर पेट दुखेर झाडा पखाला लाग्छ त भन्नुहुन्छ नि गलत हो नि त्यो त एउटा कुरा याद गर्नुस् पेट दुखेर झाडा पखाला लाग्ने होइन नि बासी खाना गलत खाना नराम तपाईको अपच खाना खाना पो झाडा पखाला लाग्ने पेट दुख्ने हो त पेट दुखेको कारणले झाडा पखाला लाग्ने होइन नि ल तपाईलाई ग्यास्ट्रिक लाग्यो अरे एकदम दुख्यो अरे झाडा पखाला लागिहाल्छ त लाग्दैन नि झाडा पखाला नलाग्नु पनि सक्छ तर पेट दुख्नु नै झाडा पखाला लाग्नुको कारण होइन झाडा पखाला लाग्नु वा पेट दुख्नुको कारण भनेको चाहिँ बासी खाना खानु अपच खानु चिलो चाप्लो खानु त्यो पो हो त कारण त्यही भएर हामी झुकिनु हुँदैन यस्तो कुरामा जहिले पनि हामी झुकिएर आएको देख्छौँ मेरै विद्यार्थीले स्टुडेन्टमा हामीले पढाउँदाखेरि झुकिएको देखिन्छ तपाईँले पनि यहाँ हेर्दा हेर्दै कति झुकिनु भयो होला तर जहिले पनि याद गर्नुहोस् किन भन्दाखेरि किन झाडा पखाला लाग्छ भन्दाखेरि पेट दुखेर भन्न चाहिँ अलिकति मिल्दैन त्यही भएर पनि हो र साथसाथै यसरी दुईटा रोगहरू भन्नु पर्ने जहिले पनि हामीले गो भन्दै अर्को रोग भन्न पाइन्छ
असहज भनेर चाहिँ हामीले अर्को रोग भन्न पाइदैन नर्मली तरिकाले ठीक छ नर्मल सामान्य रूपमा भन्दाखेरि त्यही भएर हामीले पेट दुखेको एउटा हो झाडा पखाला लागेको एउटा हो भनेपछि पहिलो झाडा पखालामा चाहिँ अथवा झाडा पखाला भन्नु भन्दा पहिलो रोगमा चाहिँ हामी जहिले पनि के लाउँछौ त आफू लाउँछौ असहज लाग्दैनौ ठीक छ र अर्को छ यरी नागो अथवा यगी यरी नास अनि मरिदो आफासयो भनेछ भनेपछि यो मान्छे जो बोल्दैछ उसलाई के भइरहेछ त ज्वरो पनि आको रहेछ अनि टाउको पनि दुखेको रहेछ भन्छ यो मान्छेले एकैचोटि दुईटा रोगको बारेमा बोल्दैछ भने दुईटा रोग वा दुईटा लक्षणको बारेमा बोल्दैछ भने त्यति बेला पहिलो रोग भन्नु पर्यो र अर्को त्यससँगै अर्को रोग भन्नु पर्यो भने जहिले पनि पहिलो रोगमा गो लाग्छ अनि हामीले चाहिँ के हो त दोस्रो रोग भन्न पाइन्छ र साथसाथै हामीले चाहिँ यहाँ भन्दाखेरि दस गरेर किन टाउको दुख्यो भन्दाखेरि ज्वरो आएर भन्न त मिल्दैन पनि र डाक्टरले भन्दैन तपाईँलाई ज्वरो आएर टाउको दुखेको भन्दैन याद गरिराख्नुहोस् त्यही भएर टाउको दुख्नुको कारण ज्वरो आउनु होइन यो फाल्टा फाल्टै रोगहरू हुन् ज्वरो छुट्टै हुनसक्छ किनभने ज्वरो आउने बित्तिकै तपाईँको टाउको दुखिहाल्छ भन्ने पनि कोही बेला हुँदैन टाउको दुख्ने बित्तिकै ज्वरो आउँछ भन्ने पनि तपाईँको चाहिँ हुँदैन यी अलग अलग किसिमका दुईवटा रोग हुन् दुईवटा रोगमा चाहिँ हामीले यसरी एकैसाथ भन्नुपऱ्यो भने जहिले पनि नागो यो रोगहरू भनेको छ नि त दुईवटा रोग भन्दाखेरि जोडेर एउटै वाक्यमा दुईवटा तिनवटा रोग भन्नुपऱ्यो भने गो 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 लाउँदै दोस्रो तेस्रो रोगहरू भन्न पाइन्छ त्यही भएर हामीले नागो लाउँछौँ नास लाउँदैनौँ भनेपछि जहिले याद गर्नुहोस् कोरियामा रोगहरू भन्नु पर्यो एउटा दुईवटा तिनवटा गाँस्दै गाँस्दै तपाईँले चाहिँ छुट्टा छुट्टै भनेको होइन गाँसेर एउटै वाक्यमा पालै पालो पालो पालै रोगहरूको लक्षण भन्नुहुन्छ भने पहिलो रोगमा गो लाउने गो लाउने गो लाउने लास्टमा चाहिँ असहज लाग्नु पनि सक्छ है त ठिक छ र अर्को तिन नम्बरमा हेर्नुपर्ने कुरा अब यति मात्रै हामीले बुझ्यौँ भने फेरि अर्को कुरामा फेरि हामी कोही बेला फेल खान्छौँ त्यही भएर हामीले सम्पूर्ण कुरा हेऱ्यौँ भने मात्रै हामी नझुकिने कारण त्यो हो भनेपछि अब हामीले यहाँ के हेऱ्यौँ त सुरुमा रोगहरू भन्दाखेरि जहिले पनि गो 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 लाग्छ भन्यौँ तर यो खण्डमा फेरि हामीलाई झुक्क्याइरहन्छ र यो रोगलाई पनि हामीले फेरि हेर्नुपर्छ के छ भने तर रोगहरूको लक्षणहरू भन्ने क्रममा यदि खामगी र खिचिम यी दुवै लक्षणहरू सँगै भन्नुपर्दा चाहिँ असहज मात्रै लाग्छ अरे हेर्नुहोस् त ए यो मात्रै पढेको भए त फेरि सकियो नि त यो मात्रै पढेको भए त हामी त फेरि यहाँ त फेल खान्थ्यौँ अनि हामी के गर्थ्यौँ त रोग भनेको रहेछ हो कि होइन रोग भनेको रहेछ त्यही भएर रोग भन्ने बित्तिकै त सरले पनि पढाउनु भएको छ भनेर हामी त गो त लाउँथ्यौँ नि तर हेर्नुहोस् है खामगिए डडस खिचिम्दो हेसयो अब हेर्नुहोस् त खामगी भनेको एउटा रोग हो खिचिम भनेको एउटा रोग हो दुईवटा रोग आएका होइन अब दुईवटा लक्षण आयो भनौँ न दुईवटा लक्षण आयो अनि दुईवटा लक्षण आउने बित्तिकै हामी त के सम्झिन्छ ए दुईवटा लक्षण आयो भनेर गो लाउन पाउँ हाम्रो हात त्यतातिर जान्छ तर यो खण्डमा चाहिँ फेरि के भन्यो भने खामगी र खिचिम रुगा र खोकी चाहिँ एकैसाथ भन्यो भने त्यति बेला चाहिँ फेरि हामीले ध्यान दिनुपर्छ यो चाहिँ अरू रोगहरू भने जस्तो होइन त्यति बेला चाहिँ हामीले रुगा र खोकी नै छ है तपाईँको चाहिँ एकदम रुगा र खोकी नै छ भने त्यति बेला चाहिँ फेरि हामीले कहिले पनि गो लाउन पाइँदैन त्यति बेला चाहिँ नियम कानुनले नै हामीलाई खल्यस बनायो के अरे नियम कानुनले नै हामीलाई खल्यस बनायो त्यही भएर जहिले पनि रुगा र मार्गी चाहिँ सँगै भन्छ भने त्यो मार्गी वा तपाईँको छेउमा चाहिँ खल्यस हुन्छ खल्लीको कहिले पनि हुँदैन त्यही भएर राइट एन्सर दुई ठिक छ यो कुरा हामीले यस्ता सानो सानो कुरालाई बुझ्नुपर्ने हुन्छ त्यही भएर यस्ता कुराले हामीलाई चाहिँ जाने पनि सबै कुरा बुझे पनि कोही बेला मिस्टेक हुनु कारण चाहिँ यस्ता कुराहरू नबुझेर चाहिँ हो र यस्तो कुरा छुटाएर चाहिँ हो ठिक छ त्यही भएर हामीले ध्यान दिनुपर्ने कुरा सबै रोगहरू भन्दाखेरि चाहिँ अरू अरू रोग यो रुगा र खोकी बाहेक अरू रोगहरू भन्दा चाहिँ गो गो लाउँदै जोड्दै अरू अरू रोग भन्ने तर रुगा र जुन खोकी छ त्यो दुइटालाई भन्दा चाहिँ खस आस खल्यस लगाएर अनि खोकी लाग्यो भन्नु पाइन्छ तर अब रुगा लाउने बित्तिकै अथवा खोचिम यानि कि के त तपाईँको चाहिँ खिचिम खोकी लाग्ने बित्तिकै हो त्यसमा त असहज मात्रै लाग्छ भन्ने चाहिँ हुँदैन तर यहाँ अर्को पक्ष छ हेर्नुहोस् है खामगिए खल्यस खल्लीको मोगिदो आफायो भनेको छ भनेपछि घाँटी पनि दुख्छ भनेको छ अब घाँटी दुख्नु र यहाँ खोकी लाग्नु भनेको फरक हो नि त यहाँ कन्डिसन कस्तो भने नि यो असहज लाग्ने कन्डिसन भनेको जहिले पनि रुगा अनि खोकी नै हुनु पर्यो तर रुगा लाग्ने बित्तिकै हामीले चाहिँ असहज लाग्नेछ भन्न पाइँदैन यदि रुगा लाग्ने घाँटी दुख्ने भयो भने यहाँ खिचिम नआएर अरू अरू रोग आयो भने चाहिँ त्यति बेला चाहिँ फेरि हामीले खल्ली गोले लाउनुपर्छ
खसास लाउन पाइदैन यो कुरा पनि ध्यान दिनुपर्छ है त अब खामगीमा चाहिँ जहिले पनि खल्लेस भन्ने हुँदैन खल्लेस हुनको लागि यता खिचिम हुनु नै पर्यो तर यहाँ यदि खामगी लागेर यता घाँटी दुख्ने ज्वरो आउने टाउको दुख्ने अरु भन्छ भने चाहिँ त्यति बेला चाहिँ फेरि दुईटा अलग-अलग रोग नै भनेका हुन् भनेर हामीले गो लाउनु पर्छ खल्लास चाहिँ लाउन पाइदैन ठीक छ भनेपछि यो रोगको खण्डमा पनि हामीले बुझ्नु पर्ने कुरा चाहिँ यो हो पहिलो दिनमा यो सँग धेरै क्वेशनहरु आएछ तपाईको किताबमा पनि छ यो है किताबमा पनि छ यो पेट दुखेर तपाई चाहिँ तपाईको के हो त झाडा पर्न लागेछ भन्नेमा त्यहाँ गो नै लागेछ ठीक छ असास लागे छैन त्यही भएर हामीले बुझ्दाखेरि रोगको लक्षणहरु भन्दा पनि सबै रोगहरु भन्दाखेरि चाहिँ गो लाउँदै अर्को रोग भन्ने तर यो रुगा र खोकी एकैसाथ भन्दा चाहिँ त्यो रुगामा के लाग्यो त खल्लस असास लाग्यो तर त्यही रुगामा फेरि खिचिम नभएर अरु रोग छ भने चाहिँ फेरि खल्लस जतिखेर पनि खल्लस नभएर के हुँदो रहेछ त खल्लीको हुँदो रहेछ यसरी अरु रोगसँग गासेर आयो भने चाहिँ भन्ने कुरा हामीले नबिर्सिनु पर्यो यो कुरालाई चाहिँ हामीले सधैँ है त आफ्नो मनस्पटलमा दिमागमा राख्नु पर्यो नोट पनि बनाउनु पर्यो ठीक छ त्यसै भने 3 नम्बरलाई पनि बुझ्नु भयो भने अब हामी 4 नम्बरमा जान्छौं 4 नम्बरलाई पनि हेर्छौं आशा गर्दछु बुझ्दै हुनुहुन्छ होला र 4 नम्बरमा पनि हामीले बुझ्नु पर्ने कुरा चाहिँ के छ त्यही भएर हामीले एक-एक प्वाइन्टलाई बुझ्नु पर्ने छ के त्यही भएर एक-एक प्वाइन्टलाई बुझ्यो भने मात्रै सजिलो हुन्छ नि त त्यही भएर अलिकति टाइम लगाएर मैले तपाईलाई बुझाउँदै कोसिस गर्छु क्लास जस्तै पढाइराछु त्यही भएर इसिजन नबनाउनुस् दिक्क नमान्नुस् यहाँबाट सिक्नु नै तपाईले ठूलो कुरा हो है त ठीक छ त्यो अलि कन्फ्युजिङ कुरा हो र यसलाई छोटकरी पढाउँदा पनि झन् तपाईको चाहिँ भनेको जस्तो सबै कुराहरु पाउनु पो हुन्न कि भनेर चाहिँ मैले क्लासै जस्तो पढाइराछु समझिनुस् तपाईहरु पनि लकी नै हो नि यसरी तपाईले चाहिँ क्लासहरु पाइराख्नु भएको छ पहिला हामीले पढ्दा त यस्तो कहाँ पाइन्थ्यो र है यस्तो युट्युबहरु यस्तो कुराहरु त हुँदैन थियो हाम्रो बालामा त तपाईको चाहिँ सो भनेको भैंसी भन्दै गए हामी त त्यसै पढ्थ्यौ होला किनभने अरु माध्यमै थिएन तर अहिले त तपाईलाई त यसरी फ्री अनलाइन क्लासहरु हुन्छ हरेक कुराहरु छन् हरेक कुराहरु पाइन्छ अनलाइन सिस्टमहरु धेरै कुरा आइसक्यो तपाईहरु त धेरै लकी हो पढ्ने विद्यार्थीहरु हाम्रो बालामा त धेरै गाह्रो थियो तर पनि इट्स ओके म पनि तपाईलाई यसमा तपाईलाई पनि सहयोग गर्न सक्छु कि कोरियन भाषामा चाहिँ थप तपाईले चाहिँ टेबल पुर्न सक्छु कि भनेर चाहिँ तपाईलाई चाहिँ यो भिडियोहरु पनि ल्याएर आइराछु तपाईहरु पनि साथ दिनु होला म पनि पर्छ तपाईलाई पनि साथ दिदै नयाँ नयाँ ज्ञानहरु मैले सिक्नु पाउने र सिकाउनु पर्ने जोरा कुराहरु तपाईलाई सिकाउँदै जाउँला भन्ने हेतुमा अब हामी आज गुरु असासालाई हेर्दै छौ त्यसमा अब नम्बर 4 लाई पनि हेर्छौ ठीक छ नम्बर 4 मा के छ भने दुई वाक्यहरुको अन्त्यमा इदा वा आनिदा हो वा होइन भन्ने भव भएका वाक्यहरुलाई एउटै वाक्य बनाउँदा चाहिँ पहिलो इदा वा आनिदामा के लाउनु पर्छ त गो लगाई अर्को इदा भएको वाक्य जोड्नु पर्छ अरे भनेपछि अब हामी त दुईटा वाक्य हुन्छ नि जस्तै केही कुरा हो यो हो त्यो हो अब यसरी भन्छ नि त इमनिदा भनेको त हो अब त त्यस्ता दुईटा वाक्यलाई जुन फाल्टो दुईटा वाक्य छन् ती दुईटा वाक्यलाई एउटै वाक्य बनाएर यानी कि हामीले बोल्नु पर्यो भने चाहिँ जहिले पनि त्यो इमनिदा वा जस्तै इमनिदा इमनिदा जस्तै हेर्नुस् है यहाँ ई खुदु इमनिदा भनेपछि यो जुत्ता हो अर्को के छ त खुसुलिफ इमनिदा त्यो चप्पल हो भनेपछि यो जुत्ता हो अनि के हो त त्यो चप्पल हो भनेपछि यहाँ पनि इमनिदा छ यहाँ पनि इमनिदा छ तर दुईटा वाक्य चाहिँ फाल्टो फाल्टै छ अब यस्तो दुईटा फाल्टो फाल्टो भएका जुन इमनिदा इमनिदा इन्डिङ भएका दुईटा वाक्यलाई एउटै बनाएर जोड्नु पर्यो भने चाहिँ पहिलो वाक्यको जुन इमनिदा छ त्यो इमनिदाको इदामा चाहिँ हामीले जहिले पनि के हो त गो लगाएर जोड्नु पर्छ भनिएको छ जसमा चाहिँ अब हेर्नुस् त ई खुदु डट डट डस खुसुली फ इमनिदा भनेको छ भनेपछि यहाँ पनि इमनिदा छ अब हामीले यहाँ पनि छान्दाखेरि के हो त इदा इदा वामै छ भनेपछि यो कस्तो खालको प्याटर्न रहेछ त अगाडि पनि इमनिदा पछाडि पनि इमनिदा किसिमका दुईटा वाक्य रहेछन् भन्ने बुझ्नु पर्छ र यति बेला यहाँ इमनिदा र अप्सन अनि इमनिदा वाला छन् भने पहिलो इमनिदामा जहिले पनि हामीले के लाउनुपर्छ त गो लगाएर इगो लगाएर अर्को इमनिदा वाला जुन वाक्य छ त्यो चाहिँ जोड्नु पर्छ र साथसाथै हामीले यहाँबाट पनि पत्ता लगाउन सक्छौँ हेर्नुहोस् त किन भन्नु न त दोस्रो वाक्यलाई अब इसस असास लाउने कि गो लाउने भनेर हामीले पढ्दाखेरि अब यो दोस्रो वाक्यलाई किन भन्नु न त यदि तपाईँले यो बुझ्नु भएन भने किन भन्नु किन त्यो चप्पल हो भन्दाखेरि यो जुत्ता भएर भन्ने कारण त भन्दैन नि त यो जुत्ता भएर त्यो चप्पल भएको त हुँदैन नि त त्यो कारण होइन भनेपछि यति बेला कारण नदिएको कारणले दुईटा बिचमा वाक्यमा के हो त सम्बन्ध पनि नभएको कारणले गर्दाखेरि चाहिँ असास नलागेको त्यो पनि हो किनभने सम्बन्ध छैन नि त किन यो किन त्यो चप्पल हो
भन्दा खेरि हामीले त यो जुत्ता भएर भन्न त मिल्दैन नि त हैन त्यही भएर त हामीले चाहिँ यो जुत्ता इगो आयो भने यति बेला एला चाहिँ हामीले चाहिँ एरो भन्नु भन्दा पनि अनि हो अनि भन्दा राम्रो है हो अनि भन्दा राम्रो हुन्छ र यति बेला एला भन्छौ यो जुत्ता हो अनि इगो लाग्छ हो अनि त्यो चप्पल हो भन्छौ यसरी हामीले दुईटा वाक्य इम्निदा इम्निदा वाला जोड्यौ भने अगाडिकोमा गो लगाएर जोड्नु पर्दो रहेछ भन्ने बुझ्नु पर्छ र अर्को हेर्नुस् त इ सारामुन ख्योङचारी आनिम्निदा के हो त खुनि निम्निदा भनेको छ यो मान्छे चाहिँ के हो त पुलिस होइन के हो त आर्मी हो भनेको छ भन्छ यहाँनिर दुईटा वाक्य छन् एउटा होइन वाला केसको छ अर्को चाहिँ हो वाला केसको छ अनि यति बेला हामीले बुझ्नु पर्ने कुरा के छ भने यहाँ यसरी आनिम्निदा भएको वाक्य र इम्निदा भएको वाक्य जुन दुईटा छन् त्यसलाई एउटै बनाउनु पर्यो भने अगाडिको जुन आनिम्निदा छ वा समथिङ इदा छ त्यसमा चाहिँ हामीले गो मात्रै लगाएर अर्को इम्निदा वाला जोड्न पाइन्छ जस्तै ई सारामुन ख्योङचारी अब आनीको लाउने कि आनीस लाउने भन्ने कुरा पत्ता लगाउँदाखेरि चाहिँ यहाँ इम्निदा अब यहाँ आनिम्निदा भनेपछि पक्कै पनि यो होइन भने केस आयो भने यति बेला यसरी आनिम्निदा र इम्निदा दुईवटा वाक्यलाई जोड्नु पर्यो भने चाहिँ जहिले पनि हामीले गो लगाएर जोड्नुपर्छ असास लगाएर जोड्न पाइँदैन अथवा यसरी पनि तपाईँले यो फर्मुला लाउनु भएन भने यो अघिको फर्मुला क्वेसनमा किन किन आर्मी हो भन्दाखेरि चाहिँ पुलिस नभएर भन्न त मिल्दैन पुलिस नहुने बित्तिकै त्यो आर्मी हुन्छ भन्ने हुँदैन कारण होइन त्यसको कारणले गर्दा पनि हामीले यो दुई नलगाएर हामीले के लाउँछ त आनीको लाउनुपर्छ यसरी र यति बेला यसलाई चाहिँ हामीले चाहिँ नभएर भन्नुपर्छ के अरे नभएर भन्नुपर्छ नभएर भनेको चाहिँ यो मान्छे पुलिस नभएर आर्मी हो भनेर पढ्नुपर्ने हुन्छ ठिक छ र यो खण्डमा जहिले पनि हामीले ध्यान दिनु पऱ्यो इदा यता पनि इम्निदा यता पनि इम्निदा वा आनिम्निदा वा इम्निदा दुईवटा वाक्य यसरी छन् र त्यसलाई एउटै बनाउनु पर्यो भने अगाडिको इम्निदा होस् या आनिम्निदा होस् त्यसमा गो लगाएर मात्रै अर्को इम्निदावाला केसलाई जोड्न पाइँदो रहेछ तर कोही कोही बेला फेरि यस्तो पनि हुन्छ है तर कस्तो हुन्छ भने नि एउटा जुन तपाईँको चाहिँ यहाँ कारण हुन्छन् अथवा यो समथिङ कोही कारण हुन्छ र त्यो कारणले गर्दा उसले पछाडि केही कुरा गर्छ भने त्यति बेला पनि त इम्निदा हुने त अथवा विद्यार्थी हो भन्छौँ नि त विद्यार्थी हो अथवा समथिङ विद्यार्थी हो त्यही भएर अथवा विद्यार्थी भएर भन्छौँ नि त हो त्यो भएर त्यसरी भएर भएर एर नै आउँछ नि त भएर भन्नु पऱ्यो भने त्यति बेला चाहिँ के लाउने भन्ने कुरा चाहिँ फेरि त्यहाँ पनि छ हेर्नुहोस् है हाक्सेङ छ यहाँ विद्यार्थी छ विद्यार्थी अनि यहाँ डडस छेगुल मानी इल्गो सुम्निदा भनेको छ किताब धेरै पढ्छ भनेको छ अब क्वेसनमा थियो किन यो मान्छे किन किताब धेरै पढ्छ के हो त विद्यार्थी भएर कारण चाहिँ आउँछ नि त यहाँ हेर्नुहोस् है यहाँ हेर्नुहोस् है यहाँ माथि किन आर्मी हो पुलिस नभएर भन्न त कारण आएन तर किन धेरै किताब पढ्छ विद्यार्थी भएर कारण आयो हो कारण आयो त्यति बेला चाहिँ फेरि हामीले चाहिँ त्यस्ता इगो लाउन पाइँदैन किनभने यहाँ इक्सुम्निदा पनि छ यहाँ इम्निदा पनि छैन यसरी इम्निदा इम्निदा नभएकोमा चाहिँ हामीले चाहिँ इगो लाउन पाइँदैन त्यति बेला चाहिँ फेरि यहाँ हामीले अब यहाँ फाच्छिम छ भने फाच्छिम छ भने चाहिँ इरास लाउनुपर्छ यो रास इरास पनि लाग्दैन भनेपछि रास इरास भनेर पढ्नु भयो होला नि रास इरास भएर हो त्यति बेला चाहिँ हामीले हाक्सेङ इरास छेगुलमा नि इक्सुम्निदा भन्नुपर्छ यति बेला इगो लाउन पाइँदैन ठिक छ किनभने यहाँ कारण सम्बन्ध छ सम्बन्ध भएर यस्तोमा आउँछ भने चाहिँ इगो भनेर इगो भनेको नि त ए भएर भएर त भन्छौँ नि त भएर भन्छौँ अनि हामी त भएर भनेर त्यो लगाइदिउँ भने मिस्टेक हुन्छ त्यति बेला चाहिँ रास इरास लाउन पर्छ र रास इरास भनेको चाहिँ फाच्छिम छ वा फाच्छिम छैन भन्ने कुरा हो यो फाच्छिम छ यानि कि भयल इन्डिङ छ भने रास अनि कन्सोनेन्ट इन्डिङ वा फाच्छिम छ भने इरास हो नि त यति बेला यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ यहाँ ङ छ यो भनेको कन्सोनेन्ट इन्डिङ वा तपाईँको चाहिँ फाच्छिम भएको केस हो त्यही भएर हामी इरास लाउँछौँ भनेपछि ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भने दुईवटा तपाईँको इम्निदा इम्निदावाला केस आयो भने त्यो पहिला इम्निदामा गो लाउने अर्को जोड्ने तर यदि कारण आउँछ र अनि त्यहाँ कुनै नाउन छ भने त्यो नाउनको पछाडि इगो लाउन पाइएन यदि कारण छ जस्तै किन किताब धेरै पढ्छ भन्दाखेरि त विद्यार्थी भएर भन्ने कारण दियो नि त त्यति बेला चाहिँ फेरि इगो नलाएर खेलाउनु त रास रास लाउनु पर्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ ठिक छ अब हामी
असारसम्म जाउँ अब हामी असारसम्म जाउँ असारसम्म जाँदाखेरि के छ भने अब यहाँ लेखिएको कुरालाई पनि हेरौँ हेर्नुस् है अब यो केस हेर्दा चाहिँ अलिकति हामीले बुझ्नुपर्ने र धेरै विद्यार्थीहरू झुक्किने म्याटर यही हो यही म्याटरमा चाहिँ धेरै झुक्किन्छन् विद्यार्थीहरू धेरै झुक्किनु कारण नै यही हो ठिक छ अब यो विद्यार्थीहरू यहाँ झुक्किनु कारण किन भने यहाँनिर छ यदि कुनै ठाउँमा गएर वा आएर फेरि है सर यहाँ फेरि त्यही ठाउँमा केही अरू काम गर्छ भने त्यति बेलाको खादा ओदामा जहिले असास लाग्छ भनेको छ र धेरै विद्यार्थी झुक्किने पनि यही हो अब हामी के भनेर पढ्छौँ त अघिदेखि हामीले के भनेर पढाएको थियौँ त हामीले पढाएको थियौँ सम्बन्ध छ भने मात्रै असास लाग्छ अनि सम्बन्ध छैन भने गो लाग्छ जहाँ चाहिँ हामी यहाँ हेरिरहेको छौँ त्यही अघिसम्म त्यही हेरिरहेको छौँ तर हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ फेरि यहाँ छ है असासको केस चाहिँ जसले चाहिँ हामीलाई झुक्काइरहन्छ र हामी झुक्किनु पुग्छौँ तर अबदेखि झुक्किनु हुँदैन किनभने असासको केस के छ भने नि ती आठवटा बुदामा जम्मा तपाईँको पाँचवटा बुदा बाहेक तपाईँको तिनवटा अवस्था छ त्यो तिनवटा अवस्थामा चाहिँ यदि हामीले दोस्रो वाक्यलाई किन भनेर सोद्धाखेरि पहिलो वाक्यले कारण त दिँदैन दो वाक्यबीच सम्बन्ध त हुँदैन अनि सम्बन्ध नभएर हामी गो लाउन पाउँछौँ पुग्छौँ जुन चाहिँ हामीले पहिलेदेखि पढिरहेका छौँ किनभने सम्बन्ध छैन भने त गो लाउँछौँ तर यो खण्डमा चाहिँ हामीले गो लगायौँ भने मिस्टेक हुन्छ किनभने तिनवटा अवस्थामा किन भनेर सोद्धाखेरि कारण यानि कि सम्बन्ध नदिए पनि त्यो तिनवटा अवस्थामा चाहिँ हामीले ध्यान दिनुपर्छ असाहस लाग्छ र त्यो तिनवटा केसमा किन असाहस लाग्छ भने हामीलाई नियमले बाँध्छ र त्यो नियमले बाँधेको कारणले गर्दा हामी चाहिँ सम्बन्ध नभए पनि असाहस नै लाउनुपर्छ र त्यो नियम भनेको के हेर्नुहोस् त कुनै ठाउँमा गएर आएर त्यही ठाउँमा अरू ठाउँमा होइन त्यही ठाउँमा केही काम अरू गरिन्छ अरू ठाउँमा होइन जस्तो स्कुल गएर पढ्छु भन्यो भने स्कुलै जाने र त्यहीँ पढ्ने हो नि त स्कुल गएर अध्ययन गर्छु अध्ययन गर्यो कहाँ त स्कुलमै हो त्यस्तो जुन ठाउँमा जान्छ र त्यही ठाउँमा केही काम गर्छ भने चाहिँ त्यस्तो आउने जाने ठाउँको कुरा गर्नु पऱ्यो भने चाहिँ त्यति बेला आएर भन्नु पऱ्यो भने चाहिँ कहिले पनि गोलाउन पाइँदैन जहिले पनि असास लाउनु पर्छ जस्तै हेर्नुहोस् है सिजाङे डडस खास खागो मानी सपिङ हेयो भनेको छ धेरै सपिङ गर्छु भनेको छ अब यहाँ हेर्नुहोस् है हामी जहिले पनि सम्बन्ध पत्ता लाउनु पऱ्यो नि त असासमा गो लाउनु पर्ने पत्ता लाउँछौँ अनि के भन्छौँ त किन भन्छौँ किन भन्दाखेरि किन धेरै सपिङ गर्छ भन्दाखेरि बजार गएर भन्न त कारण आउँदैन किनभने बजार जाने बित्तिकै सपिङ गर्नुपर्छ भन्ने कारण पनि हुँदैन नि त अनि यो दिनबिचमा कारण छैन भन्छौँ अनि कारण नभएपछि हामी गो पो लाउँछौँ हौ भनेर हामी सोध्छौँ होला तर यति बेला गो लगायौँ भने मिस्टेक हुन जान्छ मैले अघि भनिहालेँ नि त किनभने यति बेला यो दुईवटा वाक्यबिचमा सम्बन्ध नभए पनि नियम कानुनले हामीलाई बाँध्छ जुनमा चाहिँ यस्ता केस तिनवटा छन् असासासँग जुनमा सम्बन्ध हुँदाखेरि मात्रै असासाले जोड्नु पर्थ्यो तर यहाँ सम्बन्ध नभए पनि हामीले असासा लाउनुपर्छ त्यो नियम अघि मैले भनिहालेँ जुन ठाउँमा जान्छ र त्यही ठाउँमा गई काम गर्छ त्यसै ठाउँमा अरू ठाउँमा होइन त्यसै ठाउँमा केही काम गर्छ भने चाहिँ हामीले असास मात्रै लाउन पाइन्छ आएर गएर खाँदा ओदा जस्तोमा हामीले के हो त असास मात्रै लाउन पाइन्छ गो कहिले पनि लाउन पाइँदैन अब हामीलाई चाहिँ लजिकली लाउनु पर्ने कुरा यहाँनिर आयो हेर्नुहोस् है यहाँ गो किन लागेन भन्दाखेरि चाहिँ बजार त जाने तर सपिङ धेरै गर्ने भनिरहेछ तर त्यो सपिङ कहाँ गर्ने त बजारमै गर्ने हो नि त अन्त त उसले अरू काम गर्छु त भनेको छैन अरू ठाउँमा जान्छु भनेको छैन बजारमै जाने त्यहीँ सपिङ गर्ने भनेपछि जुन ठाउँमा जान्छ त्यही ठाउँमा के काम गर्छ भने त्यति बेला हामीले खागो नलगाएर के लाउने त खास लाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ ठिक छ जहिले याद गर्नुहोस् यो दुईवटा वाक्यबिचमा सम्बन्ध त छैन तर नियमले गर्दा हामीले असास लाउनु पर्यो किनभने जुन ठाउँमा जान्छ त्यही ठाउँमा केही काम गरिरहेको छ बजारै जान्छ र त्यही बजारमा सपिङ गर्छ भन्ने कुरा हामीले थाहा पायौँ जस्तै अर्को हेर्नुहोस् छिबे वास वा ओगो जे आएर आएर जे घर आएर आएर यौरी हेयो भनेको छ के अरे यौरी आयो भनेपछि घर आएर पकाउँछु अब घर आएर पकाउँछु भन्दा त दुइटै मिल्छ तर पनि हामीले चाहिँ यसो दिमाग लगायो भने अब हामी किन भन्छौँ किनभने दोस्रो वाक्यमा जहिले पनि हामीले किन भन्नुपर्छ भनेको थियो नि त किन भन्छौँ किन पकाउँछ भन्दाखेरि घर आएर
घर आएर पकाउनु पर्छ भन्ने नै छ र त कारण हुन्छ त घर आउनुको कारण तपाई पकाउने हो त अथवा पकाउनुको लागि घर आउनै पर्छ भन्ने कारण हुँदैन अनि यति बेला पनि सम्बन्ध छैन है भनेर हामी यदि ओगो लगायो भने हामी मिस्टेक हुन पुग्छ किनभने नियम कानूनले बाध्यो नि त सम्बन्ध नभए पनि जुन ठाउँमा जान्छ वा आउँछ र त्यही ठाउँमा केही काम गर्छ भने त हामीले जहिले पनि के लाउनु पर्छ त असास लाउनु पर्छ नि त जस्तै घर आएर खाना पकाउन त आफ्नै घरमा पकाउने हो नि त के छिमेकी घरमा गएर पकाउँछ त हैन घर आफ्नो घरमा आउने अनि उ पल्लो घरमा गएर त पकाउँदैन त्यस्तो भएको कारणले गर्दाखेरि यदि पल्लो घरमै पकाउँछु भने चाहिँ फेरि है ओगो चाहिँ हुन्थ्यो तर यहाँ त आफ्नै घरमा आउने अनि आफ्नै घरमा पकाउने हो नि त त्यही भएर यति बेला जुन ठाउँमा आउँछ वा जान्छ त्यही ठाउँमा केही गर्छ भने त नियम कानूनले सम्बन्ध नभए पनि त्यति बेला हामीले असासनै गास्नु पर्छ जुन नियम हाम्रो यो नियमले बाँध्यो त्यो नियम भनेको जुन ठाउँमा जान्छ त्यही ठाउँमा केही काम गर्छ भने त्यति बेला खादा उदामा जहिले पनि असास लाग्छ तर हेर्नुहोस् है तर यदि यस्तो केस आएन जुन ठाउँमा जाने त्यही ठाउँमा काम नगर्ने कुरा स्पष्ट रूपमा यहाँ खुल्छ भने त्यति बेला चाहिँ फेरि हामीले खागो नै लाउनुपर्छ खास लाउनु पाइँदैन जस्तै हेर्नुहोस् है मन्ज सिजाङे खागो खास छिबेस उम्सेगोल के हो त यो नि हेयो भनेपछि सबैभन्दा पहिला बजार गएर गएर घरमा चाहिँ के हो त खाना पकाउँछु भनेछ भनेपछि अब दोस्रो काममा हेर्नुहोस् है दोस्रोमा हेर्नुहोस् है पकाउँछु त पकाउँछु भन्यो तर कहाँ घरमा भनेको छ भनेपछि यो मान्छे घरमा फर्केर खाना पकाउँछ अनि पहिलो काम के गर्दैछ बजार जाने काम गर्दैछ भनेपछि बजार जान्छ तर उसले त्यहाँ के गर्छ हामीलाई थाहा छैन यहाँ के गर्छ हामीलाई थाहा छैन तर दोस्रो काम चाहिँ उसले फेरि के गर्यो त घरमा आएर पकाउँछ अरे भनेपछि सबैभन्दा पहिला बजार गयो तर त्यो बजारमा के गर्यो हामीलाई थाहा छैन दोस्रो काम चाहिँ फेरि घरमा आएर खाना पकाउँछ भनेपछि दुइटै वाक्यमा स्थान फरक छ र काम पनि तपाईँले चाहिँ बजार गएर उसले के गर्यो त्यो नभएर घरमा आएर फेरि अर्को गर्छु भनिरहेछ त घरमै उसले पकाउँछु भनिरहेछ भनेपछि यति बेला स्थान फरक आयो र दोस्रो काममा पनि जुन योरी आधा छ त्यो बजारमा नगरेर घरमा गरिरहेछ भनेपछि त्यही ठाउँमा गएर के काम गर्यो हामीलाई थाहा छैन तर दोस्रो काम चाहिँ घरमा उसले पकाउने काम गरिरहेछ भने यसरी दुईवटा ठाउँ अलग अलग आयो र काम अर्कै ठाउँमा गर्यो एउटा ठाउँमा त जान्छ तर त्यो ठाउँमा नगरेर अर्को ठाउँमा केही काम गर्छ भने जस्तै हेर्नुहोस् त बजार त गयो तर खाना पकाउने काम गर्यो त घरमा भनेपछि अलग अलग स्थान भयो नि त र काम पनि अलग अलग स्थानमा भयो भने त्यति बेला चाहिँ फेरि हामीले खासा लाउन पाउँदैनौँ के लाउनु त खागो लाउनु पर्यो भनेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा यहाँ पनि हामीले के रहेछ भने यो असास हामीले हर बखत सम्बन्ध छ भने मात्रै जोड्नु पर्ने हुन्छ तर तिनवटा अवस्था छन् जसमा चाहिँ सम्बन्ध नभए पनि असास लाग्दो रहेछ जसमध्येमा नियम कानुनले गर्दा त्यस्तो हुँदैछ नियम कानुनमा एउटा नियमलाई हामीले के पढ्यौँ भने जुन ठाउँमा जान्छ र त्यही ठाउँमा केही काम गर्छ भने जहिले पनि त्यस्तो खाँदा उदामा चाहिँ असास लाउनु पर्यो तर एउटा ठाउँमा जाने र दोस्रो काम चाहिँ अर्को ठाउँमा गर्ने गर्यो भने चाहिँ त्यति बेला चाहिँ असास नलगाएर के हो त गो लगाएर खागो ओगो भन्नु पर्दो रहेछ जुन चाहिँ हामीले यहाँ फोगेबाट थाहा पायौँ ठिक छ पक्कै पनि यो बिन्दुलाई पनि बुझ्नु होला भन्दै अब हामी फाइभ नम्बरको बिन्दुलाई हेर्नेछौँ